Hello students, welcome to the channel. र आजको हाम्रो युनिट छ कोअर्डिनेट ज्योमेट्री फ्रम क्लास 9 म्याथमेटिक्स. ओके, सो यहाँ क्लास 9 मा हामी कोअर्डिनेट ज्योमेट्रीको बेसिक्सहरुसँग मात्र डिल गर्ने छौं र यसको कन्सेप्ट्सहरु फर्दर एक्सटेन्डेड छ फ्रम क्लास 10 अनवर्ड्स. ओके, 10 मा गएर पनि हामी कोअर्डिनेट ज्योमेट्री पढ्छौं र 11 12 मा पनि छ ज्योमेट्री. ओके, सो कोअर्डिनेट ज्योमेट्रीमा क्लास 9 मा हामी के पढ्छौं भन्दाखेरि कुनै पनि पोइन्ट प्लेनमा लोकेट गर्नको लागि हामी कुन सिस्टम फलो गर्छौं. ओके, र यो हामी पढ्ने छौं र यहाँनिर जुन हामी सिस्टमको कुरा गर्दै छौं दैट इज कार्टेसियन सिस्टम. र कार्टेसियन सिस्टममा के हुन्छ भन्दाखेरि हामीसँग दुईटा नम्बर्स लाइनहरु हुन्छ. नम्बर्स लाइन दैट इज एउटा हुन्छ हामीसँग हराइजन्टल नम्बर लाइन. ओके, नेक्स्ट इज भर्टिकल नम्बर लाइन. ओके, एउटा हुन्छ हराइजन्टल नम्बर लाइन. नम्बर लाइन त हामीलाई याद छ, यतापटि हाम्रो 1 2 3 4 र यसलाई हामी एक्स एक्सिस भन्छौं. ओके, पोजिटिभ एक्स एक्सिस र यतापटि हाम्रो नेगेटिभ एक्स एक्सिस एक्स डैश. ओके, सो नेगेटिभ नम्बर्सहरु हुन्छ -1 -2 -3 र यो जुन भर्टिकल लाइन छ यो हाम्रो y एक्सिस हो. माथिको हाम्रो पोजिटिभ y एक्सिस 1 2 3 4 1 2 3 4 र उतापटि हाम्रो नेगेटिभ y एक्सिस. ओके, दैट इज -1 -2 -3 -4 र यो पोइन्ट अफ इन्टरसेक्सन अफ दिस टु एक्सिसलाई चाहिँ हामी ओरिजिन भन्छ, ओ लेख्छ. ओके, सो यहाँनिर म लेख्दै छु हाम्रो कार्टेसियन सिस्टममा के हुँदो रहेछ भन्दाखेरि एउटा हामीसँग हराइजन्टल लाइन हुँदो रहेछ. हराइजन्टल लाइन कुन चाहिँ भन्दाखेरि एक्सओ एक्स डैश एक्सओ एक्स डैश र यसलाई हामी भन्दो रहेछ एक्स एक्सिस. ओके, सो नेक्स्ट हुँदो रहेछ हाम्रो भर्टिकल लाइन नम्बर लाइन जो छ हाम्रो YO Y डैश र यसलाई चाहिँ हामी भन्छौं Y एक्सिस. ओके, सो यो दुईटा एक्सिस को एउटा पोइन्ट छ, पोइन्ट अफ इन्टरसेक्सन, यसलाई हामी ओरिजिन भन्छ. ओके, सो पोइन्ट अफ इन्टरसेक्सन अफ टु एक्सिस. ओके, टु एक्सिस को यसलाई चाहिँ हामी ओरिजिन भन्छ. ओरिजिन, ठीक छ. यो चाहिँ हाम्रो कार्टेसियन सिस्टम्स को टर्म्सहरु हो जो हामीलाई क्लियर हुनु पर्यो. फर्स्ट इज एक्स एक्सिस, सेकेन्ड इज y एक्सिस र पोइन्ट अफ इन्टरसेक्सनलाई हामी ओरिजिन भन्छ. ओके, ओके, सो नेक्स्ट पार्टमा छ हाम्रो कोअर्डिनेट अफ अ पोइन्ट अन अ प्लेन. ओके, सो कुनै पनि पोइन्टको प्लेनमा कोअर्डिनेट कसरी लेख्छ हामीले, त्यसको लागि हामीले जुन सिस्टमको कुरा गरेको थियौं दैट इज कार्टेसियन सिस्टम. एक्स एन्ड y एक्सिस यो हाम्रो दुईटा भयो. ओके, सो दिस इज x एक्सिस x डैश y and y डैश and this is point of intersection O. ओके, सो हामीसँग एउटा पोइन्ट छ अरे प्लेनमा, मानिलियौ दिस पोइन्ट इज P. ओके, सो यो P लाई हामी कसरी लेख्ने गर्छौं पोइन्ट P लाई प्लेनमा भन्दाखेरि फर्स्टमा हामीले हेर्नु पर्यो यो डिस्टेन्स अफ दिस पोइन्ट फ्रम y एक्सिस. ओके, डिस्टेन्स अफ दिस पोइन्ट फ्रम y एक्सिस र यसलाई हामी x लेख्छौं र डिस्टेन्स अफ दिस पोइन्ट फ्रम x एक्सिस. ओके, x एक्सिस देखि जुन डिस्टेन्स छ त्यसलाई y लेख्छौं. सो यसरी लोकेट गर्छौं हामी कुनै पनि पोइन्टलाई प्लेनमा. यतापटि म फेरि पनि लेख्दै छु डिस्टेन्स अफ अ पोइन्ट फ्रम y एक्सिस. ओके, y एक्सिस लाई त्यसलाई हामी x कोअर्डिनेट भन्छ. ओके, x कोअर्डिनेट भन्छ. कुनै पनि पोइन्टको x कोअर्डिनेट चाहिँ सिम्पल के भन्दाखेरि डिस्टेन्स अफ दैट पोइन्ट फ्रम y एक्सिस. ओके, सो यसलाई हामी x लेख्छौं, x कोअर्डिनेट. र यो x कोअर्डिनेटको हाम्रो अर्को नाम पनि छ, यसलाई हामी अब्सिसा पनि भन्छ. ओके, अब्सिसा पनि भन्छ यसलाई, ठीक छ, x कोअर्डिनेट अफ अब्सिसा. सिमिलरली
हाम्रो अर्डर पेयर हो यो x र y यस्तोलाई अर्डर पेयर भन्छ अर्डर पेयरमा एउटा त हाम्रो x रहेछ x कोअर्डिनेट सिम्पल डिस्टेन्स अफ दिस पोइन्ट फ्रम y एक्सिस ओके y एक्सिस देखि कति डिस्टेन्समा छ त्यो चाहिँ हाम्रो x कोअर्डिनेट हुन्छ अर एब्सिसा भन्छ सिमिलरली डिस्टेन्स अफ दिस पोइन्ट distance of a point from x axis okay x axis देखेको त्यो पोइन्ट को डिस्टेन्स लाई चाहिँ हामी y कोअर्डिनेट भन्छ y कोअर्डिनेट र जसलाई अर्को नाम हामी के पनि दिन्छ भन्दाखेरि अर्डिनेट पनि भन्छ ओके सो यसरी लेख्ने गर्छौं हामी कुनै पनि पोइन्टलाई प्लेनमा त्यसको एब्सिसा र अर्डिनेट हुन्छ ओके x कोअर्डिनेट र y कोअर्डिनेट हुन्छ फर्स्टमा हामी जहिले पनि x कोअर्डिनेट लेख्छौं एन्ड देन हामी y कोअर्डिनेट लेख्छौं सो लोकेट गर्नको लागि हामीले पोइन्ट p लाई उसको x कोअर्डिनेट लेख्नु पर्यो दैट इज एब्सिसा जो कसरी निक्लिन्छ भन्दाखेरि y देखिएको त्यसको डिस्टेन्स y एक्सिस देखिएको डिस्टेन्स सिमिलरली y कोअर्डिनेट लेख्दाखेरि हामी x एक्सिस को डिस्टेन्स ओके सो दिस डिस्टेन्स यो डिस्टेन्स र यो डिस्टेन्स हाम्रो सेम छ र यो जुन डिस्टेन्स छ दिस इज आवर एब्सिसा र यो जुन डिस्टेन्स छ दिस इज अर्डिनेट ओके अर्डिनेट र यसलाई हामी x एक्सिस x पनि भन्छौं सो दिस इज सरी x कोअर्डिनेट पनि भन्छ र यसलाई y कोअर्डिनेट पनि भन्छ ओके सो पोइन्ट p लाई लोकेट गर्नको लागि x र y दुईटा नम्बर्सबाट हामी लोकेट गर्छ जो अर्डर पेयर हुनु पर्यो फर्स्टमा x को डिस्टेन्स x कोअर्डिनेट र सेकेन्डमा y कोअर्डिनेट हुनु पर्यो सो यसरी हामी लोकेट गर्छौं ओके सो अब यहाँ निर हामीले कोअर्डिनेट निकाल्नु पर्यो सपोज ओरिजिन को ओके यो मेटाउँदै छु म okay suppose the coordinate of origin okay origin को कोअर्डिनेट निकाल्दैछ हामी जसलाई हामी o लेख्छ origin को कोअर्डिनेट यसमा हाम्रो x एक्सिस यहाँ निर छ हाम्रो कोअर्डिनेट यहाँ हाम्रो x कोअर्डिनेट पनि 0 छ y कोअर्डिनेट पनि 0 छ दैट इज एब्सिसा पनि 0 छ र अर्डिनेट पनि 0 छ सो origin को जुन कोअर्डिनेट हुन्छ त्यसलाई हामी 0,0 लेख्छौं ओके दिस इज 0,0 र सेकेन्डमा हामी लेख्दाखेरि द कोअर्डिनेट of any point on x axis okay x axis is given by suppose त्यो point p छ रे ओके सो कुनै पनि एउटा पोइन्ट छ जो चाहिँ x एक्सिस मा लाई गर्दैछ दिस इज आवर x एक्सिस ठीक छ x एक्सिस मा लाई गर्दैछ रे काहीँ निर पनि त्यसको कोअर्डिनेट चाहिँ कस्तो फर्म हुन्छ भन्दाखेरि सो x एक्सिस मा त्यसको एब्सिसा त हुन्छ x तर y चाहिँ त्यसको दैट इज अर्डिनेट चाहिँ 0 हुन्छ ओके अर्डिनेट चाहिँ कति हुन्छ 0 हुन्छ सो जुन पोइन्ट हाम्रो x एक्सिस मा लाई गर्छ त्यसको फर्म p, x, 0 को फर्ममा हुन्छ सिमिलरली the coordinate of any point on y axis is given by suppose the point p छ रे ओके सो y एक्सिस मा पनि कुनै पनि पोइन्ट लाई गर्दैछ त्यो कस्तो फर्ममा हुन्छ भन्दाखेरि त्यसको एब्सिसा 0 हुन्छ ठीक छ एब्सिसा 0 हुन्छ र y मा सम भ्यालु हुन सक्छ सो यहाँ निर सिम्पल यहाँ निर हेर्यो भने हामीसँग अर्डिनेट 0 हुँदै रहेछ ओके यहाँ निर चाहिँ एब्सिसा 0 हुँदै रहेछ ओके र यो फर्ममा हामी y एक्सिस को पोइन्टहरु चाहिँ यो फर्ममा भेट्ने गर्छौं ओके थर्ड पार्टमा हामीसँग छ क्वाड्रेन्ट ओके सो क्वाड्रेन्ट भनेको चाहिँ के भन्दाखेरि जुन हाम्रो यो दुईटा एक्सिसहरु थियो हराइजोनटल र भर्टिकल कार्टेसियन सिस्टममा ओके x एक्सिस र y एक्सिस जुन थियो y एन्ड y डैश पोइन्ट अफ इन्टरसेक्सन o ओके सो यो दुईटा एक्सिसले यो प्लेन हो दिस इज आवर प्लेन ओके कुनै पनि प्लेनलाई 4 इक्वल पार्ट्स मा डिवाइड गर्छ ठीक छ 4 इक्वल पार्ट्स दैट इज फर्स्ट पार्ट सेकेन्ड पार्ट थर्ड एन्ड फोर्थ र त्यो पार्टलाई चाहिँ हामी क्वाड्रेन्ट भन्छौं ओके सो यहाँ लेख्दै छु म the two axes
divides the plane into 4 parts. ओके 4 पार्ट्स में डिवाइड गर्दो रहेछ यो दुईटा एक्सिसहरुले जसलाई चाहिँ हामी क्वाड्रेन्ट भन्छौं. ओके known as क्वाड्रेन्ट र यसलाई नै चाहिँ हामी क्वाड्रेन्ट भन्छ. ठीक छ. सो क्वाड्रेन्ट को नाम पनि छ. यो जुन यहाँ यतापटिको पार्ट छ हामीसँग दिस इज फर्स्ट क्वाड्रेन्ट. यसलाई हामी फर्स्ट क्वाड्रेन्ट भन्छ. एन्ड दिस इज आवर सेकेन्ड क्वाड्रेन्ट. This is third quadrant. And this is fourth quadrant. Okay. So plane लाई यो दुईटा एक्सिस ले चारवटा क्वाड्रेन्ट मा डिवाइड गरिदिँदो रहेछ जसको नामहरु मैले बोर्डमा लेखेको छु. सो यसलाई यही अर्डरमा हामीले याद गर्नुपर्छ. ओके दिस इज फर्स्ट, सेकेन्ड, थर्ड एन्ड फोर्थ. यसरी नै याद गर्नु पर्यो. यहाँ देखि फर्स्ट स्टार्ट गर्नु भएन. फर्स्ट, सेकेन्ड, थर्ड एन्ड फोर्थ. ओके सो नेक्स्ट पार्टमा हामी हेर्दै छौं साइन अफ द कोअर्डिनेट एन्ड डिफरेन्ट क्वाड्रेन्ट. र हामीले थाहा पायौं कि यो दुईटा जुन एक्सिसहरु थियो हामीसँग कार्टेसियन सिस्टममा यसले कुनै पनि प्लेनलाई 4 क्वाड्रेन्ट्समा डिवाइड गर्दो रहेछ र त्यो क्वाड्रेन्टमा एक्स कोअर्डिनेटको साइन कस्तो हुन्छ, वाई कोअर्डिनेटको साइन कस्तो हुन्छ र पोइन्टको साइन्सहरु कस्तो हुन्छ यो हामी यहाँ नेर हेर्दै छौं. ओके सो यहाँ यसको लागि म यहाँ एउटा ड्रा गर्दै छु. दिस इज आवर कार्टेसियन सिस्टम. ओके x axis भयो हाम्रोसँग and this is our y axis. okay so point of intersection origin O. र हामीलाई याद छ this is our first quadrant, this is second quadrant, this is third quadrant and this is fourth quadrant, right? okay so x axis मा हाम्रो यहाँनिर जुन पोइन्ट छ ओके पोइन्ट हेर्यो भने हामीसँग x this is यहाँ देखि उताको पोजिटिभ x axis हो हामीलाई याद छ. so x जुन छ अर्डर पेयरमा हामी फर्स्टमा x लेख्छौं पोइन्टमा and then y लेख्छौं, right? so x the positive axis x छ यहाँ. so सबै x को भ्यालु पोजिटिभ आउँछ. this is positive र y पनि हाम्रो this is positive y axis यहाँ y पनि पोजिटिभ हुन्छ. so in first axis हामीसँग x र y एब्सिसा र अर्डिनेट x axis or x coordinate or y coordinate दुईटै पोजिटिभ हुँदो रहेछ. so what about in the second quadrant? okay second quadrant मा हेर्यो भने फर्स्टमा हामी x axis लेख्नु पर्छ, राइट? सो x axis त यतापटि हाम्रो नेगेटिभ x axis हो. सो नेगेटिभ हुने रहेछ x कोअर्डिनेट. y हेर्यो भने त स्टिल y त हाम्रो यो पोजिटिभ y axis नै छ. सो दिस इज पोजिटिभ. सो इन दिस सेकेन्ड क्वाड्रेन्ट पोइन्टको जुन फर्म हुन्छ त्यो फर्स्टमा नेगेटिभ र पोजिटिभ हुन्छ. र थर्ड क्वाड्रेन्टमा हेर्यो भने x axis जुन छ हामीसँग नेगेटिभै छ र y axis पनि हामीसँग नेगेटिभ y axis छ. सो थर्ड क्वाड्रेन्टमा नेगेटिभ हुँदो रहेछ. ओके सिमिलरली फोर्थ क्वाड्रेन्टमा हेर्यो भने फोर्थ क्वाड्रेन्टमा हामीसँग x axis पोजिटिभ x axis छ. सो दिस इज x इज पोजिटिभ र y चाहिँ जुन छ नेगेटिभ y axis छ. सो दिस इज नेगेटिभ. सो पोइन्टको फर्म हुने रहेछ पोजिटिभ नेगेटिभ. ओके सो यहाँ हामी लेख्दै छौं इन द फर्स्ट क्वाड्रेन्ट. ओके फर्स्ट क्वाड्रेन्टमा हामीसँग x axis कस्तो आउँछ भन्दाखेरि पोजिटिभ हुन्छ. y axis पनि हाम्रो पोजिटिभै हुन्छ, राइट? y कोअर्डिनेट पनि. सो ओभरअल हाम्रो पोइन्ट जुन आउँछ त्यो पोजिटिभ पोजिटिभको फर्ममा आउने रहेछ. ओके सिमिलरली इन द सेकेन्ड क्वाड्रेन्टमा हामीसँग x कोअर्डिनेट जुन छ त्यो नेगेटिभ हुन्छ, राइट? र y कोअर्डिनेट जुन छ त्यो चाहिँ पोजिटिभै हुन्छ. सो पोइन्टको फर्म हुन्छ हामीसँग नेगेटिभ एन्ड पोजिटिभ. सो थर्ड क्वाड्रेन्टमा लेख्दैछौँ हामी थर्ड क्वाड्रेन्ट. ओके सो थर्ड क्वाड्रेन्टमा हामीले हेर्यो भने इन द थर्ड क्वाड्रेन्ट x कोअर्डिनेट पनि हाम्रो नेगेटिभ हुन्छ, y कोअर्डिनेट पनि नेगेटिभ हुन्छ. सो पोइन्ट हामीसँग नेगेटिभको फर्ममा हुने रहेछ. ओके सो लास्ट क्वाड्रेन्ट द्याट इज फोर्थ क्वाड्रेन्टमा हामी हेर्दैछौँ. फोर्थ क्वाड्रेन्ट इन द फोर्थ क्वाड्रेन्ट x एक्सिस जुन हुन्छ पोजिटिभ x एक्सिस हुन्छ. सो पोजिटिभ x कोअर्डिनेट र y हामीसँग नेगेटिभ हुन्छ. ओके सो पोइन्टको फर्म हुन्छ पोजिटिभ नेगेटिभ. ठीक छ. सो यो हामीले याद गर्नुपर्छ. यहाँबाट हामीलाई 1 मार्क्सको क्वेशन्सहरु पनि एक्जाममा आउने गर्छ. ठीक छ. जस्तै कसैले सोधिदिन्छ इन व्हिच क्वाड्रेन्ट डु द पोइन्ट -3,5 लाई भन्दैछ. ओके सो -3,5 पोइन्ट चाहिँ कुन चाहिँ क्वाड्रेन्टमा पर्छ भन्दैछ. यहाँ हामीले साइन हेर्यो भने फर्स्टमा नेगेटिभ पोजिटिभ, राइट? सो नेगेटिभ पोजिटिभ
नेगेटिभ पोजिटिभ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा पर्दैछ, नेगेटिभ पोजिटिभ सेकेन्ड क्वाड्रेन्टमा पर्दैछ। सो हाम्रो आन्सर हुन्छ दिस पोइन्ट लाइज इन सेकेन्ड क्वाड्रेन्ट भनेर। ओके, सिमिलरली -3, -6 कुन चाहिँ क्वाड्रेन्टमा पर्छ भन्दैछ, दुईटै नेगेटिभ छ, नेगेटिभ नेगेटिभ। सो नेगेटिभ नेगेटिभ लाइज इन थर्ड क्वाड्रेन्ट, राइट, थर्ड क्वाड्रेन्ट। सो दिस पोइन्ट लाइज इन थर्ड क्वाड्रेन्ट भनेर हामी आन्सर दिन्छौँ। ओके, सो यो टाइपको क्वेसन्सहरू सोध्छ, त्यसको लागि हामीलाई यो मजाले आउनुपर्छ। ओके, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा साइनहरू कस्तो हुन्छ कोअर्डिनेटको, ओके, पोइन्टको साइन्सहरू कस्तो हुन्छ यो हामी हेर्छौँ। ओके, सो हामीले कार्टेसियन सिस्टमको बेसिक्सहरू डिल गरिसक्यौँ। अब हाम्रो पोइन्टहरू कहाँ कहाँ पर्न सक्छ। ओके, द पोइन्ट मे lie in, okay, or on सच कुनै पनि पोइन्ट प्लेनमा कहाँ कहाँ लाई गर्न सक्छ भन्दाखेरि फर्स्टमा त हाम्रो ओरिजिनमा पर्न सक्छ, राइट, ओरिजिनमा पर्न सक्छ। ओके, यो कार्टेसियन सिस्टमसँग हामी डिल गर्दैछौँ। हामीले प्लेनमा अब कुनै पनि एउटा पोइन्ट, सो त्यो पोइन्टहरू कहाँ कहाँ पर्न सक्छ त्यो हामी यहाँ डिल गर्दैछौँ। ओके, दिस इज आवर वाइ एक्सिस। ओके, पोइन्ट अफ इन्टरसेक्सन हो ओरिजिनमा लाई गर्न सक्छ, और ओके यो फर्स्ट क्वाड्रेन्टमै लाई गर्न सक्छ, इन दि फर्स्ट क्वाड्रेन्ट। ठिक छ, यहाँ कुनै पनि जग्गामा लाई गर्न सक्छ, द्याट इज इन द फर्स्ट क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा लाई गर्न सक्छ। ओके, थर्ड क्वाड्रेन्टमा लाई गर्न सक्छ। फोर्थ क्वाड्रेन्टमा लाई गर्न सक्छ, राइट, फोर्थ क्वाड्रेन्टमा पनि पर्न सक्छ पोइन्ट्सहरू। और हाम्रो पोइन्ट्सहरू एक्स एक्सिसमा पनि पर्नु सक्छ। ओके, कुनै कुनै पोइन्ट सपोज यो लाइनमा पनि पर्न सक्छ। सपोज यहाँ हामीसँग एउटा पोइन्ट छ भने यो पोइन्ट कहाँ लाई गर्दैछ भन्दाखेरि यो फर्स्ट क्वाड्रेन्टमा पनि परेको छैन, फोर्थ क्वाड्रेन्टमा पनि छैन, तर यसलाई हामी भन्छौँ इट लाइज अन एक्स एक्सिस। ओके, यस्तो खालको पोइन्टहरू पनि हामी भेट्ने गर्छौँ जो चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ कुनै पनि क्वाड्रेन्टमा परेको हुँदैन, तर एक्स एक्सिसमा परेको हुन्छ। ओके, सो यो खालको पोइन्टको कोअर्डिनेट हामीले हेरिसकेको छौँ कस्तो खालको फर्ममा हुन्छ भन्दाखेरि यसको खालि एफसी छ, द्याट इज एक्स कोअर्डिनेट मात्रै हुन्छ, वाइ कोअर्डिनेट चाहिँ 0 हुन्छ। ओके, सो एक्स, 0 को फर्ममा जुन पोइन्टहरू छ त्यो चाहिँ एक्स एक्सिसमा लाई गर्छ। ठिक छ, सिमिलरली कुनै कुनै पोइन्ट हाम्रो वाइ एक्सिसमा पनि पर्न सक्छ। सपोज यहाँ हामीसँग यहाँ एउटा पोइन्ट छ। ओके, सो यो पोइन्ट हाम्रो फर्स्ट क्वाड्रेन्टमा पनि परेको छैन, सेकेन्ड क्वाड्रेन्टमा पनि परेको छ भन्नु पाएन, बट दिस पोइन्ट लाइज अन वाइ एक्सिस। ओके, वाइ एक्सिसमा परेको छैन। सो यसको फर्म पनि हामीले हेरेको छ। यहाँनिर हाम्रो सिम्पल एक्स कोअर्डिनेट 0 छ, एक्स कोअर्डिनेट 0 छ, फर्स्टमा एक्स कोअर्डिनेट लेख्नुपर्छ जहिले पनि अर्डर पेयरमा, अनि हामीले वाइ कोअर्डिनेट लेख्नुपर्छ र 0, वाइ को फर्ममा हुन्छ यस्तो पोइन्टहरू यो पनि। ओके, सो अब कुनै पनि पोइन्ट प्लेनमा पर्दाखेरि हामी यही रिजनहरू भित्र भेटिन्छ जो प्रपरली डिफाइन छ। हामीले कार्टेसियन सिस्टममा सबै डिफाइन गरेको छ जग्गा, राइट, फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, एक्स एक्सिस, वाइ एक्सिस, ओरिजिन, राइट, यो सबै हामीले डिफाइन गरे, यो के हो बुझ्यो। सो पोइन्ट पर्दाखेरि अब कुनै पनि यो एक जग्गामा पर्न सक्छ। ओके, ओरिजिन त ओरिजिन भइहाल्यो, फर्स्ट क्वाड्रेन्टमा पर्न सक्छ, यहाँदेखि उता कुनै पनि जग्गामा पऱ्यो भने हाम्रो फर्स्ट क्वाड्रेन्ट हो। ठिक छ, ओके, सो अब हामी क्वेसन्सहरू हेर्नेछौँ र सबै कन्सेप्टलाई क्लियर गर्नेछौँ। ओके, सो हामीसँग क्वेसन्स रहेछ, फ्रम द फिगर आन्सर द फलोइङ भन्दैछ। ओके, सो फिगर दिएको रहेछ हामीसँग यतापट्टि एउटा कार्टेसियन सिस्टमको दुईवटा एक्सिसहरू दिएको छ, राइट। सो नम्बर 1 सोधेको छ हामीलाई द एब्सिसा अफ ए। एब्सिसा मिन्स एक्स कोअर्डिनेट। ओके, एक्स कोअर्डिनेट अफ पोइन्ट ए को सोध्दैछ। सो हामीले ग्राफमा हेऱ्यो भने, फिगरमा हेऱ्यो भने हामीसँग ए पोइन्ट यहाँ छ, राइट। सो ए पोइन्ट यहाँनिर छ हामीसँग, र दिस इज आवर एक्स एन्ड दिस इज वाइ, राइट। सो एक्समा हेऱ्यो भने हामीसँग कति रहेछ भन्दाखेरि दिस इज 3, राइट, 0 1 2 3। सो दिस इज एक्स कोअर्डिनेट 3 रहेछ। एफसिसा भनेपछि हामीसँग 3 रहेछ। ओके, एफसिसा इज 3। ओके, अर्डिनेट भनेको हाम्रो वाइ एक्सिस, वाइ कोअर्डिनेट हो। सो वाइ हामीसँग वाइ पनि 3 नै छ। ओके, वाइ कोअर्डिनेट पनि 3 नै रहेछ, र हेन्स द कोअर्डिनेट अफ ए, कोअर्डिनेट अफ ए चाहिँ कति हुन्छ भन्दाखेरि 3, एक्समा पनि 3, वाइमा पनि 3, 3,3, राइट। सो वाट इज द कोअर्डिनेट अफ बी भन्दैछ, बी पोइन्टको कोअर्डिनेट निकाल्नु भन्दैछ, एन्ड इन विच क्वाड्रेन्ट डज इट लाई भन्दैछ। सो बी पोइन्ट हामीसँग यहाँ छ। ओके, यसको कोअर्डिनेट लेखिहाल्ने फर्स्टमा। सो त्यसको लागि हामीसँग एक्समा रहेछ 5 र वाइमा -4। सो बी को कोअर्डिनेट हुन्छ हामीसँग। ओके,
सो b को कोअर्डिनेट हुन्छ b को कोअर्डिनेट लेख्दाखेरि हामी यसरी लेख्छ x मा छ हामीसँग 5 र y मा हामीसँग -4 सो 5, -4 इज द कोअर्डिनेट अफ पोइन्ट V र कुन चाहिँ क्वाड्रेन्टमा पर्छ भन्दाखेरि हामी साइन हेरेर पनि भन्न सक्छ दैट इज फर्स्टमा पोजिटिभ र नेगेटिभ छ ओके पोजिटिभ नेगेटिभ हाम्रो जहिले फोर्थ क्वाड्रेन्टमा लाई गर्छ राइट सो यहाँ लेख्छ हामी इट लाइज अन फोर्थ क्वाड्रेन्ट ओके सो दिस इज फोर्थ क्वाड्रेन्टमै लाई गर्दैछ सो राइट द कोअर्डिनेट अफ C एन्ड D भन्दैछ C र D को पनि लेख्नु भन्दैछ ओके C पोइन्ट हामीसँग यहाँ छ सो यसको x मा -2 र y मा 2 छ सो C को कोअर्डिनेट हामीले लेख्यो भने x इज -2 एन्ड y इज 2 ओके सो सिमिलरली हामी D को कोअर्डिनेट पनि लेख्न सक्छ D को लेख्नु पर्यो भने D पोइन्ट हाम्रो यहाँ छ सो x मा यो छ -3 ओके सो y मा रहेछ -4 सो -3, -4 इज द कोअर्डिनेट अफ D ओके सो नेक्स्ट क्वेशन फेरि हामी गर्दैछौँ okay so next question sir in which quadrant or on which axis do the following points lie so हामीलाई पोइन्टहरु दिएको रहेछ यो चाहिँ कुन चाहिँ क्वाड्रेन्टमा या फिर कुन चाहिँ एक्सिसमा पर्छ त्यो लेख्नु भन्दैछ ओके सो वी नो चारटा क्वाड्रेन्टहरु हाम्रो कहाँ पर्छ याद छ दिस इज फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्टमा यहाँनिर दुईटै पोजिटिभ हुन्छ पोजिटिभ फर्स्ट क्वाड्रेन्टमा राइट नेगेटिभ पोजिटिभ सेकेन्ड क्वाड्रेन्टमा सो नेगेटिभ थर्ड क्वाड्रेन्टमा एन्ड पोजिटिभ नेगेटिभ फोर्थ क्वाड्रेन्टमा पर्छ ओके सो यो हामीलाई याद हुनुपर्छ सो अब यो फलो गरेर हामी लेख्न सकिहाल्छ सो नम्बर फर्स्ट को पोइन्ट जुन दिएको छ दैट इज 2,3 ओके दुईटै पोजिटिभ छ राइट पोजिटिभ छ सो फर्स्ट क्वाड्रेन्टमा लाई गर्छ लाइज अन फर्स्ट क्वाड्रेन्ट ओके सो नम्बर 2 मा हामीसँग -3, -4 दुईटै नेगेटिभ थर्ड क्वाड्रेन्टमा लाई गर्छ नेगेटिभ सो लाइज अन थर्ड क्वाड्रेन्ट ओके थर्ड क्वाड्रेन्टमा पर्दैछ सो थर्ड को जुन पोइन्ट छ हामीसँग -6,3 ओके नेगेटिभ पोजिटिभ सो नेगेटिभ पोजिटिभ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा लाई गर्छ ओके लाइज अन सेकेन्ड क्वाड्रेन्ट ओके सो फोर्थमा जुन पोइन्ट दिएको छ हामीलाई दैट इज 3,0 ओके सो 3,0 मा यहाँनिर हामीले हेर्यो भने हामीसँग y कोअर्डिनेट जुन छ 0 छ ओके y 0 छ सिम्पली यहाँ देखिरहेको छ दिस इज x y सो y 0 छ x मात्रै छ सो यस्तो खालको पोइन्ट चाहिँ हाम्रो लाइज अन x एक्सिसमा लाई गर्छ ओके सो मैले भनेको छु x एक्सिसमा जुनै पनि पोइन्टहरु हुन्छ त्यो कस्तो हुन्छ भन्दाखेरि दिस इज इन द फर्म x, 0 ओके y कोअर्डिनेट 0 हुन्छ ठीक छ x को भ्यालु मात्रै हुन्छ x कोअर्डिनेट मात्रै हुन्छ y कोअर्डिनेट 0 छ भने चाहिँ त्यस्तो खालको पोइन्ट x एक्सिसमा लाई गर्छ सो दिस टाइप अफ पोइन्ट लाइज अन x एक्सिस ओके सो नेक्स्ट पोइन्ट हामीसँग छ 3,-2 ओके सो पोजिटिभ नेगेटिभ लाइज अन फोर्थ क्वाड्रेन्ट ओके फोर्थ क्वाड्रेन्टमा सो नेक्स्ट हामीसँग लास्ट पोइन्ट रहेछ 0,6 ओके सो 0 x कोअर्डिनेट 0 छ y मात्रै छ हामीसँग सो y मात्रै छ यस्तो खालको पोइन्ट हाम्रो y एक्सिसमा लाई गर्छ ओके लाइज अन y एक्सिस ओके y एक्सिसमा जुन पोइन्टहरु हुन्छ त्यो x एक्सिसमा 0 हुन्छ र y को भ्यालु मात्रै हुन्छ 0, y को टाइपमा हुन्छ ओके सो 0,6 लाइज अन y एक्सिस ओके सो यस्तो खालको क्वेशन्सहरु पनि हामीलाई 1 मार्क्समा एक्जाममा आउने गर्छ ओके सो थर्ड क्वेशन छ हामीसँग प्लट दि फलोइङ पोइन्ट्स ओके सो यहाँ हामी पोइन्ट्सहरुलाई प्लट गर्न सिक्छौं र यो जुन प्लट गरिन्छ हामीले ग्राफ पेपरमा गर्नुपर्छ एक्चुअली र यो एकदमै इम्पोर्टेन्ट पनि छ जब हामी लिनियर इक्वेसन इन टु भेरिएबल्स पढ्छौं त्यतिखेर हामीलाई त्यहाँनिर पोइन्ट्सहरु प्लट गर्नुपर्ने हुन्छ ओके सो हामी त्यो यहाँबाट क्लियर गरिहाल्छ सो पोइन्टहरु प्लट गर्नको लागि हामी के गर्छ भन्दाखेरि यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ ओके सो जुन यो अर्डर पिरियडमा हामीले हेर्यो भने सबैभन्दा ठुलो जुन फर्स्टमा x हुन्छ सेकेन्डमा y हुन्छ ओके सो x को हामीलाई बिगेस्ट भ्यालु क्लियरली देखिरहेको छ 3 सम्म छ राइट सो हामीले ग्राफ पनि 3, 4 सम्म ड्रा गर्नुपर्छ ओके नम्बर लाइनमा सो दिस इज 1, 2, 3, 4 ओके -1, -2, -3, -4 र जुन यो डिभिजन छ यो एकदमै इक्वल हुनुपर्छ ठीक छ सो y मा त हामीले क्लियरली हेर्यो भने हामीसँग 3, 4 रहेछ सो 4
यसको सबसे ठुलो भ्यालु भनेको 4 रहेछ ओके 1 2 3 ओके अनि 4 so -1 -2 -3 -4 okay so this is x axis this is y axis okay y and y dash the point of intersection o 1 2 3 4 positive x axis -1 -2 -3 -4 negative x axis right so positive y axis मा हामीसँग 1 2 3 र 4 छ र negative y axis मा -1 -2 -3 and -4 okay so अब फर्स्ट मा हामी a point लाई लोकेट गर्दै छ in this plane okay a रहेछ x coordinate 2 र y coordinate 3 okay so हामी x मा x axis मा हामी 2 मा जान्छ र y चाहिँ हाम्रो 3 छ okay so positive 3 so यहाँ देखि हामी जानु पर्यो oh so this is 2 and 3 okay यो जुन point छ यो point a हो र यसको coordinate 2, 3 छ यसरी प्लट गर्नुपर्छ ओके सो नेक्स्ट point b छ -3 and -4 -3 भनेपछि हाम्रो x एक्सिस मा -3 यहाँ निर छ ओके -3 and y मा चाहिँ हाम्रो -4 रहेछ सो नेगेटिभ -4 हाम्रो नेगेटिभ मिन्स डाउनवर्ड जानु पर्यो ओके ओके सो दिस इज आवर point b जसको कोअर्डिनेट -3, -4 छ ओके सो सिमिलरली c point लोकेट गर्दैछ c मा हामीसँग x एक्सिस मा मात्रै रहेछ point y0 रहेछ सो x एक्सिस मा 3 ओके x एक्सिस मा 3 दिस इज 3 यो x एक्सिस मा लाई गर्छ यस्तो खालको point सो c point को कोअर्डिनेट रहेछ 3, 0 ओके सो d point को कोअर्डिनेट 3, -2 सो d हामीले x एक्सिस मा 3 र y एक्सिस मा -2 दैट इज डाउनवर्ड ओके सो दिस point इज d जसको कोअर्डिनेट 3, -2 छ ओके यो पनि प्लट गरे हामीले अब e point लाई प्लट गर्दैछ -1 and 2 सो x एक्सिस मा -1 and 2 so 2 means माथि जानु पर्यो ओके पोजिटिभ छ नि त सो दिस इज 2 दिस इज आवर e point जसको कोअर्डिनेट -1, 2 ओके सो नेक्स्ट लास्ट point हामीसँग रहेछ 0, 2 ओके x एक्सिस मा 0 र y एक्सिस मा चाहिँ 2 फर्स्ट x सेकेन्ड को कोअर्डिनेट हुन्छ y हो ओके सो y मा चाहिँ 2 रहेछ यो खालको point हाम्रो y एक्सिस मा पर्छ ओके सो f point छ यो 0, 2 ओके सो यसरी हामी प्लट गर्छ कुनै पनि पोइन्ट्स लाई इन दी प्लेन ओके कार्टेशियन सिस्टम मा हामी पोइन्ट्स हरुलाई यसरी प्लट गर्छौं